नमस्कार, यो समाचारमा स्वागत छ। म शशि नेपाल। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिनिधि सभाको बैठक आज पनि प्रभावित। एमाले संसदीय मर्यादाको कुरा गर्नु शरमको विषय भएको सत्ता पक्षको भनाई। नेपाललाई कालो सूचीमा पार्न खोजिएको एमालेको आरोप। निर्वाचन अगाडि महाधिवेशन सम्पन्न गर्न प्रमुख राजनैतिक दलहरूको दौडधुप तीव्र। कानुनी जटिलता हल गरेर मन्त्री परिषदलाई पूर्णता दिन पहल गर्ने माओवादीको निर्णय। कर फर्स्यौट आयोगका पूर्व सदस्य सचिव चूडामणि शर्मासँग विशेष अदालतले माग्यो 50 लाख रुपैयाँ धरौटी। भूमि आयोग विघटनको निर्णय झिकाउन सर्वोच्चको आदेश। आणविक हतियार रहित विश्व निर्माण गर्न विश्व समुदायलाई राष्ट्रसङ्घका महासचिवको आग्रह। 14,000 आणविक हतियारले मानव सभ्यतालाई चुनौती दिइरहेको भनाई। र ओमानसँगको मैत्रीपूर्ण खेलमा नेपाल 7-2 गोल अन्तरले पराजित। IPL T20 क्रिकेट अन्तर्गत भइरहवा ग्ल्याडिएटर्स र चितवन टाइगर्स बीचको खेल स्थगित। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको आजको बैठकमा राष्ट्रपतिबाट प्रमाणीकरण भएका विधेयकबारे जानकारी दिएको छ। सभामुख अग्नि प्रसाद सापकोटाले संघीय संसदको दुवै सदनबाट पारित भई विनियोजन विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भएको सन्देश प्रतिनिधि सभामा पढेर सुनाउनु भएको थियो। त्यस्तै राष्ट्रिय सभाबाट सुझावसहित पारित भए आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयक 2078 प्रतिनिधि सभामा फिर्ता भई आएको सन्देश पढेर सुनाउनु भएको थियो। को दुवै सदनको बैठकबाट पारित भई नेपालको संविधानको धारा 113 को उपधारा 1 बमोजिम प्रमाणीकरणको लागि पेश हुन आएको देहाय बमोजिमको विधेयक सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएकोले सोको प्रमाणीकृत प्रति थान 1 यसै साथ संलग्न राखी पठाइएको बेहोरा अनुरोध गर्दछु। क्रम संख्या 1 विधेयक नम्बर 1 विधेयकको नाम विनियोजन विधेयक 2078 प्रमाणीकरण मिति 2078-67 तोय नारायण गेवाली सचिव मिति 2078-67। त्यस लगत्तै सभामुख सापकोटाले प्रतिनिधि सभाको अर्को बैठक असोज 14 गते बिहीबार दिउँसो 1 बजे बस्ने गरी स्थगित भएको जानकारी गराउनु भएको हो। आजको बैठकमा पनि प्रमुख प्रतिपक्ष नेकपा एमालेका सांसदहरूले नाराबाजी सहित अवरोध गरेका थिए। राष्ट्रिय सभाले बजेटसँग सम्बन्धित 2वटा विधेयक पारित गरेको छ। सोमबार बसेको राष्ट्रिय सभाको बैठकले प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको विरोधका बीच आर्थिक विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078 बहुमतले पारित गरेको हो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले एमालेको विरोधका बीच आर्थिक विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078 माथि दफावार छलफल अगाडि बढाउँदा कुनै पनि सांसदले छलफलमा भाग नलिएपछि विधेयक बहुमतले पारित भएको घोषणा गर्नुभयो। प्रतिनिधि सभाबाट पारित भएपछि राष्ट्रिय सभामा पठाइएका यी 2 विधेयकलाई राष्ट्रिय सभाले पुनः पारित गरी प्रतिनिधि सभामै पठाएको हो। सभामुख अग्नि प्रसाद सापकोटाले संसद बैठक सुचारू गराउन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई पटक पटक आग्रह गर्दै आएका छन्। तर एमालेका सांसदहरूले उनको आग्रहको बेवास्ता गर्दै झन जोडले नारा लगाउँदै आएका छन्। यद्यपि अवरोधका बीच सभामुखले भने संसदको गतिविधि अगाडि बढाउँदै आएका छन्। एक रिपोर्ट। सोमबार पनि प्रतिनिधि सभाको बैठक अवरुद्ध पार्दै बेलमा एमाले सांसदहरूले नाराबाजी लगाए। नारा लगाउन पुगेका एमालेका सांसदहरूलाई सभामुख अग्नि सापकोटाले आफू विरुद्ध लगाइएको मुद्दा अदालतमा विचाराधीन रहेको उल्लेख गर्दै ती मुद्दाहरूमा प्रतिकूल हुने गरी संघीय संसदमा छलफल गर्न नमिल्ने कुरा पनि स्मरण गराए। उनले अति आवश्यक विधेयकहरू पारित गरेर जानुपर्ने भएकाले पनि संसद बैठक अवरुद्ध पारिरहन नमिल्नेतर्फ पनि एमालेका सांसदहरूको ध्यानाकर्षण गराए। सदस्यहरू सभाको बैठक नियमित रूपले अवरोध गर्दा विभिन्न महत्त्वपूर्ण विषयमा छलफल हुन बाधा व्यवधान पुगिरहेको छ। सभा सञ्चालनका लागि सहयोग गर्नु हामी सबैको समान दायित्व हो।
सभामा आफ्ना कुराहरू राखेर बैठकलाई सुव्यवस्थित तरिकाबाट सञ्चालन गर्न आफ्नो आसन ग्रहण गरी सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। नेपालको संविधानको धारा 105 ले अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पर्ने विषयमाथि संघीय संसदको कुनै पनि सदनमा छलफल गर्न बन्देज गरेको कुरा पुनः स्मरण गराउन चाहन्छु। सदस्यहरू प्रतिनिधि सभा नियमावली 2075 को नियम 21 को खण्ड ग का प्रावधानहरू हामी सबैले पालना गर्नुपर्ने प्रावधानहरू हुन्। उल्लेखित प्रावधानहरू पालनाका लागि पुनः अनुरोध गर्दछु। एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो दलले कारबाही गरेका माधव नेपाल सहितका 14 जना सांसदहरूलाई पदमुक्त नगरेर सभामुख सापकोटाले पदीय मर्यादा कायम गर्न नसकेको भन्दै सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए। सोही मुद्दा अदालतमा विचाराधीन रहेकाले न्याय निरूपणमा प्रतिकूल असर हुने गरी संसदमा ती विषयमा छलफल गर्न नमिल्ने सभामुख सापकोटाको तर्क थियो। सभामुख सापकोटाले बैठक सुचारू गराउन गरेको आग्रहलाई एमालेका सांसदहरूले अस्वीकार गर्दै बेलमा नाराबाजी गरिरहे। यसैबीच सभामुख सापकोटाले राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गरेर संसदमा पठाएको विनियोजन विधेयक 2078 पढेर सुनाए। बैठकमा प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078 बारे बैठकलाई जानकारी गराए। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले सभामुख सापकोटाले माधव नेपाल सहितका 14 जना सांसदहरूलाई पदमुक्त गराउने प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको माग सम्बोधन गर्न नसक्ने बताए। महामन्त्री कोइरालाले अध्यादेशबाट दल विभाजन भइसकेको अवस्थामा सभामुख सापकोटाले नेपाल सहितका सांसदहरूलाई पदमुक्त गराउनु पर्ने नेकपा एमालेको माग पूरा गर्न नसक्ने प्रतिक्रिया दिएका हुन्। नेपाल लगायत जति पनि मान्छेहरू छन् उनीहरू चाहिँ निष्कासन गर्नु त्यो त सभामुखले गर्न सक्नुहुन्छ। यसैमा विरोध भइरहेको होइन। हाम्रो क्रिटिकल धारणा के हो भने जब विधेयक आइसकेका छ 20%ले उठाउन चाहन्छन् टुक्रिन्छ नि पार्टी टुक्रियो। त्यही अनुसार जुन विधेयक आएको छ त्यही अनुसार हामीले फलो गर्नुपर्छ। महामन्त्री कोइरालाले मुलुकमा राजनैतिक स्थिरता कायम गर्न राजनैतिक दल सम्बन्धी अध्यादेश प्रतिस्थापन गर्न सरकारले विधेयक ल्याउन लागेको पनि बताए। प्रतिनिधि सभाको अर्को बैठक असोज 14 गते बिहीबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। अब बाँकी समाचार। सत्ता साझेदार जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेकपा एमालेका सांसदहरूलाई पदबाट राजीनामा दिन चुनौती दिनुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका डाक्टर भट्टराईले संसदलाई दुई चोटि विघटन गर्ने एमालेलाई संसदमा आउन समेत लाज हुनुपर्ने टिप्पणी समेत गर्नुभयो। सोमबार प्रतिनिधि सभा बैठकबाट बाहिरिने क्रममा उहाँले अलिकति पनि नैतिकता छ भने एमालेका सांसदहरूले संसद अवरुद्ध पारेर बस्ने नभई राजीनामा गरेर जनताको बीचमा जानुपर्ने प्रतिक्रिया दिनुभयो। अध्यक्ष भट्टराईले सर्वोच्चको फैसला मान्दैनौ भन्ने एमालेले संविधानको सर्वोच्चता र संसदीय मर्यादाको कुरा गर्नु शरमको विषय भएको पनि दोहोर्याउनु भयो। संसदले दुईचोटि विघटन गर्छ, तिनै मान्छेहरूले लाजै पचाएर संवैधानिक सर्वोच्चता कायम गर भन्ने, सर्वोच्चको फैसला मान्दैन भन्ने, अनि संवैधानिक सर्वोच्चता भन्ने, अनि फेरि संसदीय मर्यादा कायम, जुन संसदले विघटन गरेको छ त्यो संसदमा आउन त लाज हुनुपर्ने हो। मैले त पार्टी छोडिसकेपछि संविधान सभा दोस्रो संविधान सभापछि 72 सालमा तुरुन्तै राजीनामा गरेको थिएँ मैले। उहाँहरूको त यदि अलिकति पनि नैतिकता छ भने त राजीनामा गरेर उहाँ जनताबीचमा जानुपर्छ। उहाँहरू भट्टराईले एमालेले आफैले विघटन गरेको संसदमा अवरोध सिर्जना गरेर निर्लज्जताको पराकाष्ठ देखाएको आरोप लगाउनु भयो। यता एमालेका सांसद खगराज अधिकारीले सरकारले नेपाललाई नै कालो सूचीमा पार्ने प्रयास गरिरहेको आरोप लगाउनु भयो। सरकारले ल्याएको बजेट अध्यादेश प्रतिस्थापन विधेयकमा लुटिएका करिब 21-22 अर्ब कालो धनलाई वैधानिकता दिने गरी प्रावधान ल्याएको भन्दै उहाँले अब नेपाललाई नै सरकारले कालो सूचीमा पार्ने प्रयास गरिरहेको आरोप लगाउनु भएको हो। न नीतिमा, न सिद्धान्तमा, न लोकतन्त्रमा, न गणतन्त्रमा विश्वस्त छ र हुँदा त लुटेको झन्डै 21-22 अरब यो अन्तर्राष्ट्रिय कानुन IMF समेत होइन, यो चाहिँ नि आतङ्ककारी ल समेत एक्ट हुने, त्यो आकर्षित हुने कानुनलाई समेत उल्लङ्घन गरेर
अब यो देशलाई कालो सूचीमा पार्ने समेत गम्भीर साजिसमा सरकार गइरहेको छ। सांसद अधिकारीले सरकारले दलीय व्यवस्थालाई नै समाप्त पार्न अवरुद्ध संसदलाई सुचारू गराउन पहल नगरेको तर्क समेत गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले मन्त्री परिषदलाई पूर्णता दिन देखिएको कानुनी जटिलतालाई अविलम्ब हल गरेर अगाडि बढ्न गठबन्धन बैठकमा छलफल गर्ने निर्णय गरेको छ। सोमबार बिहान पार्टी मुख्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटीको बैठकले मन्त्री परिषदलाई पूर्णता दिन छिटो पहल गर्ने निर्णय गरेको हो। बैठकमा सरकारको पूर्णताका लागि कानुन, अध्यादेश तथा सर्वोच्च अदालतमा रहेको मुद्दाको विषयमा छलफल भएको स्थायी कमिटी सदस्य देव गुरुङले जानकारी दिनुभयो। सदन अदालतसँग जोडिएको कानुनी जटिलता हेरे लगत्तै मन्त्रीमण्डल विस्तारमा छलफल अगाडि बढ्ने सदस्य गुरुङले बताउनुभयो। त्यहाँ 5 दलको बीचमा कुरा टुङ्गो हुनु पर्यो थियो। 5 दलको बीचमा कुरा टुङ्गो भएपछि गर्ने कुरा भयो। 5 दलको बीचमा कुरा टुङ्गो नभइसकेका हुनाले चाहिँ केही कानुनी जटिलताका विषयहरू भएको हुनाले त्यो कानुनी जटिलताका पक्षहरूलाई पन्छाइसकेपछि त्यसलाई हल गरिसकेपछि अनि बल्ल चाहिँ मन्त्रीमण्डलको बारेमा प्रवेश गर्ने भन्ने कुरा चाहिँ आज टुङ्गिन्छ भन्ने छ होला आज त। अब होइन, कानुनी प्रक्रियाहरू, कानुनी जटिलताका पाटा पक्षहरू जो छन् त्यो चाहिँ सदनसँग जोडिएको, अदालतसँग जोडिएको, अध्यादेशसँग जोडिएका विषयहरूको बारेमा चाहिँ त्यसलाई चाहिँ छिटो टुङ्गाउनलाई पहल गर्ने। त्यो टुङ्गिसकेपछि चाहिँ अनि मन्त्रीमण्डलको विषयमा प्रवेश गर्ने। मन्त्रीमण्डलको विषयमा प्रवेश भएको छैन। विषय के त भन्दा मन्त्रीमण्डल विस्तारको लागि रहेका कानुनी जटिलताहरू जो छ त्यसलाई चाहिँ पहिले फुकाउने कुरामा लाग्ने। स्थायी कमिटीको बैठकले पार्टीको महाधिवेशन केन्द्रित केही क्रियाकलापको समय तालिका हेरफेर गर्ने निर्णय समेत गरेको छ। माओवादी केन्द्रले आफ्नो राष्ट्रिय सम्मेलन पुस 11 देखि 13 गतेसम्म गर्ने निर्णय गरेको छ। प्रमुख राजनीतिक दलहरूलाई महाधिवेशनको चटारो लागेको छ। सत्तारूढ नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रदेखि राप्रपासम्मलाई महाधिवेशनको चटारो देखिएको हो। आगामी तीनै तहको निर्वाचन अघि दलहरू पार्टीको नेतृत्व चयन गर्न व्यस्त देखिन्छन्। एक रिपोर्ट। मूलत अहिले देशमा राजनीतिक स्थिरता छ। भलै दलहरू सत्ताको जोडघटाउमा छन्। 5 वर्ष निर्वाचन तालिका अनुसार आवधिक निर्वाचन सुरु हुन अब करिब 5 महिना मात्रै बाँकी छ। आगामी फागुनबाट स्थानीय तहको हुँदै तीनै तहको निर्वाचन सुरु हुनेछ। त्यसअघि राजनीतिक दलहरू भने आफूलाई तिखारेर राख्न जुर्मुराएको देखिन्छ। निर्वाचनमा होमिन पहिले पार्टीको नेतृत्व चयन गर्न दलहरू क्रियाशील देखिएका हुन्। पटक पटक मिति सार्दै आएको सत्तारूढ दल कांग्रेसले स्थानीय तहका धमाधम अधिवेशन गरेर नयाँ नेतृत्व छनौट गरिरहेको छ। स्थानीय जिल्ला हुँदै केन्द्रीय महाधिवेशन मङ्सिर 9 देखि 13 सम्म गर्ने मिति तोकेको छ। अधिकांश जिल्लामा अहिले पालिका अधिवेशन चलिरहेको छ। आगामी निर्वाचनसम्म कांग्रेसले आफ्नो हरेक तबकामा नेतृत्व छनौट गरी आवधिक निर्वाचनको यात्रा आरम्भ गर्नेछ। अब चाहिँ लगभग चाहिँ पुस माघतिर सर्यो। जाडोमा काठमाडौँमा मान्छे जम्मा गरेर मधेसदेखि पहाडदेखि काठमाडौँ जम्मा गरेर व्यवस्थापन गर्न गाह्रो पनि हुन्छ। माघ लागेपछि अलिकति जिउ पनि घाम पनि आउँछ, तात्छ। विगतमा पनि महाधिवेश हाम्रा महासमिति बैठकहरू महाधिवेश माघमै गरेको इतिहास धेरै छ। त्यस कारणले पुसमा नहोला, मङ्सिरमा हुन नसकेपछि त्यस पछाडि जाडोमा हिमाली जिल्लामा गर्न पनि मान्छेलाई आउनु पनि गाह्रो हुन्छ। त्यो स्थितिमा पनि मलाई माघतिर जान सक्ने प्रबल सम्भावना देखाएको छु। अब महाधिवेशन भनेको ठ्याक्कै त्यो 9 to 13 मात्रै होइन नि, गाउँ अधिवेशन लगभग सिद्धियो। हाम्रो महाधिवेशन प्रारम्भ टु बी कन्टिन्यू। जिल्लामा झैं केन्द्रमा पनि महाधिवेशनका लागि सभापतिका आकांक्षी नेताहरूले सम्पर्क कार्यालयहरू नै खोलेर गतिविधि गरिरहेका छन्। यहाँ प्रमुख विपक्षी दल एमालेलाई पनि महाधिवेशनको चटारो छ। एमालेको आउँदो शुक्रबारबाट विधान महाधिवेशन सुरु हुँदैछ। नेतृत्व छनौट र वैचारिक विषयमा निर्णय लिनका लागि छुट्टा छुट्टै महाधिवेशन पहिलोपटक गर्न लागेको हो। विधान महाधिवेशनका लागि तयार पारेको राजनीतिक प्रतिवेदन, संगठनात्मक प्रस्ताव र विधान संशोधनको विषयमा फरक मतका साथ केन्द्रीय कमिटीबाट पारित भएको छ। महाधिवेशनमा 5000 प्रतिनिधिको सहभागिता रहने गरी एमालेले मापदण्ड तोकेको छ। सत्ताको मुख्य घटक नेकपा माओवादी केन्द्र पनि राष्ट्रिय सम्मेलनको तयारीमा छ। माओवादी केन्द्रको सोमबार बसेको स्थायी कमिटीको बैठकले राष्ट्रिय सम्मेलनको कार्यतालिका केही संशोधन गरेको छ, तर राष्ट्रिय सम्मेलनको मूल मिति भने परिवर्तन गरेको छैन। बैठकले सदस्यता नवीकरण गर्ने मितिलाई असोज मसान्तसम्म समय थप गर्ने निर्णय गरेको छ। अब पार्टी सदस्यता नवीकरण चाहिँ यो असोज मसान्तसम्मै चाहिँ जारी राख्ने, पहिलेको टाइम अलि अगाडि नै थियो, त्यसलाई विस्तार गरेर असोज मसान्तसम्मै जारी राख्ने भन्ने कुरा भएको छ। र टोल भेलाहरू चाहिँ कार्तिक 6 गते चाहिँ टोल भेलाहरू गर्ने भन्ने कुरा भएको छ।
र कार्तिक 13 गते चाहिँ वडा सम्मेलन गर्ने भन्ने चाहिँ छ र मङ्सिर 4 गते चाहिँ स्थानीय पालिकाहरूको सम्मेलन गर्ने भन्ने छ। त्यो टाइम चाहिँ अलिकति पछाडि सार्नका लागि आज बसेर चाहिँ यिनै विषयहरूमा आवश्यक परामर्श गरेर चाहिँ छ। निर्वाचन प्रणालीबाट नेतृत्व चयन गर्ने नेकपा माओवादी केन्द्रको निर्णयले माओवादी केन्द्रको महाधिवेशनलाई थप आकर्षित गरेको छ। एमालेबाट विभाजन भएर बनेको नेकपा एकीकृत समाजवादीले चाँडै राष्ट्रिय सम्मेलन गर्ने तयारी गरेको छ, तर मिति भने तोकेको छैन। जनता समाजवादी पार्टीको भदौ 1 र 2 गते भएको केन्द्रीय कमिटीको बैठकले महाधिवेशन गर्ने निर्णय गरेको थियो। सो दलले पनि विधान र नेतृत्व चयनको विषयमा छुट्टा छुट्टै महाधिवेशन गर्ने निर्णय गरेको छ। पटक पटक एकता महाधिवेशनको मिति सारेको राष्ट्रिय प्रजातन्त्र पार्टीले कार्तिक 27 देखि 30 सम्मका लागि नयाँ महाधिवेशन मिति तोकेको छ। पछिल्लो कार्यतालिका अनुसार असोज 15 सम्म 7वटै प्रदेशमा महाधिवेशन सम्पन्न भइसक्नुपर्ने थियो। राप्रपा पनि आगामी आवधिक निर्वाचन अघि पार्टीमा महाधिवेशन सकाउने चटारोमा छ। सारा त दलहरू अहिले आफ्नो पार्टीलाई पुनर्ताजगी गर्ने, नेतृत्वमा नवीकरण गर्ने र पार्टीलाई सशक्त बनाउने दौडमा देखिन्छन्। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले संविधान त्रुटिपूर्ण रहेकाले देशमा राजनीतिक अस्थिरता बढ्दै गएको बताउनु भएको छ। आज पार्टीका महिला नेत्रीहरूले जनकपुरमा आयोजना गरेको जितिया पर्वको महत्त्व विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले देशमा राजनीतिक अस्थिरता रहे पनि मधेसको समस्या समाधान गर्न प्रधानमन्त्री शेरबहादुर देउबाको ध्यानाकर्षण गरिएको पनि जानकारी दिनुभयो। नहीं छोड़े हैं, मधेसी मुद्दा के साथ हम हैं, चाहे वो संविधान संशोधन का विषय हो, चाहे वो नागरिकता का विषय हो, चाहे वो समावेशी का विषय हो, चाहे वो पहचान का विषय हो, हम उस सब के लिए संघर्ष करते रहे हैं। और अभी जितने भी प्रधानमंत्री हुए हैं डेमोक्रेसी के बाद, सबों को जो है हम जो है इसको याद दिलाते रहे हैं। संविधान में जो है हमारी उपेक्षा की गई। अध्यक्ष ठाकुरले अन्तरिम संविधानले दिएको अधिकार समेत कटौती गरेकाले संविधान संशोधन गर्नुपर्ने अडानमा आफ्नो पार्टी रहेको पनि स्पष्ट पार्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। तत्कालीन कर फर्स्योट आयोगका सदस्य सचिव चूडामणि शर्मासँग विशेष अदालतले 50 लाख रुपैयाँ धरौटी माग गरेको छ। आज विशेष अदालतका सदस्यहरू अब्दुल अजिज मुसलमान र नित्यानन्द पाण्डेको इजलासले उनलाई 50 लाख धरौटीमा रिहा गर्ने आदेश दिएको हो। कर फर्स्योट आयोगले व्यवसायीहरूलाई जथाभावी कर छुट दिएर राज्य कोषमा 1,32,20,585 रुपैयाँ घाटा लगाएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत असार 9 गते शर्मा सहित तत्कालीन आयोगका अध्यक्ष लुम्मध्वज महत र सदस्य उमेश प्रसाद ढकाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। करदाताहरूको विभिन्न कर शीर्षकमा कर बर्क्यौता रहेकोमा कर फर्स्योट आयोगका पदाधिकारीहरूले आपसी कुराकानीलाई मात्र आधार लिई कर छुट दिने गरी सम्झौता गरी मनोमानी किसिमले बदनियतपूर्वक 1,33,20,385 रुपैयाँ बक्यौता कर छुट दिएको पुष्टि भएको अख्तियारको भनाइ छ। सर्वोच्च अदालतले भूमि सम्बन्धी समस्या समाधान आयोग विघटन गर्ने देउबा सरकारको निर्णय झिकाउन आदेश दिएको छ। न्यायाधीशहरू दीपक कुमार कार्की र प्रकाश कुमार ढुङ्गानाको इजलासले आज आयोग विघटन सम्बन्धी निर्णयसँगै नयाँ आयोग गठन आदेश र नयाँ पदाधिकारी नियुक्ति सम्बन्धी निर्णयको फाइल मगाएको हो। गत भदौ 25 मा देउबा सरकारले तत्कालीन आयोग विघटन गरेर नयाँ आयोग गठन गरेको थियो। केशव निरौलाको नेतृत्वमा भदौ 29 मा नयाँ आयोग गठन गरिएको थियो। तत्कालीन आयोगका अध्यक्ष देवी गेवालीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँलाई विपक्षी बनाई सर्वोच्चमा मुद्दा दायर गर्नुभएको थियो। उक्त निर्णय बमोजिम सोमबार सर्वोच्चमा छलफल भएको थियो, तर सर्वोच्च अदालतले अन्तरिम आदेश दिने वा नदिने बारे कुनै निर्णय गरेको छैन। जहाँ गए पनि घण्टौं लाइन बस्नु नेपालीहरूका लागि नियति जस्तै बनिरहेको छ। अझ
सरकारी कार्यालयमा त यो सामान्य बन्दै गएको छ। सबैभन्दा बढी सेवाग्राही पुग्ने मध्येको एक राहदानी विभाग पनि यसबाट अछुतो छैन। अर्थात् रेमिट्यान्सबाट चलेको देशमा विदेश जान आवश्यक पासपोर्ट बनाउने हैरानी बेहोर्नु परिरहेको छ। एक रिपोर्ट। राहदानी विभागमा सेवाग्राहीहरूले पाउने शास्ति भोग्नेलाई बाहेक अरू कसलाई थाहा होला र? यहाँ शास्ति भोग्ने तिनै हुन् जो विदेशमा पनि शास्ति नै भोग्छन्। श्रम बेच्न 7 समुद्र पारी पुगेकाहरू कोही बाकसमा फर्किन्छन्, कोही अङ्गभङ्ग भएर स्वदेश आइपुग्छन्। नेपालमा स्थानीय एजेन्टदेखि चरण चरणका एजेन्टहरूले यी युवालाई किस्ता किस्तामा बिक्री गर्छन्। अर्थात् युवा बेचेर देश चलाइरहेकाहरूले पासपोर्ट बनाउने काम समेत झन्झट रहित बनाउन सकेका छैनन्। राहदानी बनाउनेहरू मध्ये ठूलो संख्या देशका अन्य जिल्लाहरूबाट आउनेको छ। उनीहरूको यातायात भाडा, बसाइ खर्च तथा द्रुत प्रिन्ट मार्फतको शुल्क समेत जोड्दा राहदानी निर्माण खर्च कम्तीमा 35,000 पुग्ने गरेको सेवाग्राहीहरू बताउँछन्। अझ बिहानै गाडी नपाउने समस्याका कारण विभागमा 3 बजेबाट लाइन लाग्न आइपुग्ने सेवाग्राहीहरू 1 बजे नै हिँड्नुपर्ने बताउँछन्। लाइन छोडेर थोरै दायाँ बायाँ भए मात्र पनि घन्टौँ पछि परिने डरले उनीहरू भोकै बसिरहेका भेटिन्छन्। त्यसमाथि पनि कम्तीमा 2 दिन समय खर्चेका उनीहरूले कार्यालयले तोके बमोजिमको शुल्क तिर्दा समेत तोकिएको समयमा राहदानी पाउँदैनन्। धेरै गाह्रो छ पासपोर्ट बनाउनलाई। खै त भाले आउँदैन, जहाँ गयो त्यही लाइनको लाइन छ, जहाँ गयो त्यही लाइनको लाइन छ। देख्नु भएको छ कि दुःख त हेर्नु न, ठडी नि अब खाजा नास्ताको व्यवस्था छैन। कहीँ यसो खाम भनी बाहिर जाम भने अर्को लाइन मिच्ने हो कि पनि डर छ होइन। एउटा सिस्टमै छैन। खै त केही सिस्टमै छैन। गाह्रो छ नि बहुत। हुन त राहदानी विभागको बोर्डमा गुणस्तरीय सेवा दिए बापत आइएसओ चिन्ह पाउने नेपालको पहिलो सरकारी कार्यालय भनेर उल्लेख छ। तर यहाँ महिला र पुरुषलाई फरक लाइनमा राख्ने जस्तो सामान्य व्यवस्थापनको कार्य समेत गरिएको छैन। तर विभागका पदाधिकारीहरू भने यो समाधान नै गर्न नसक्ने समस्या भएको बताउँछन्। विभागबाट दैनिक 2500 राहदानी प्रिन्ट हुने गरेको बताउने उनीहरू सो विभागको अनुमानभन्दा बाहिरको माग भएको जानकारी दिन्छन्। अर्थात् विदेशिनीको संख्या कम तर राहदानी बनाउनेको संख्या उच्च हुनुले राहदानी बनाइराख्ने सोचले काम गरेको उनीहरूको दाबी छ। जिल्लाबाट 1 महिनामा राहदानी प्राप्त हुने भएकोले यसबारे पनि सोच्न सके विभागमा देखिएको चाप कम गर्न सकिने उनीहरूको भनाइ छ। यो समस्या अन्त्यका लागि ई पासपोर्ट जारी गर्ने तयारी भइरहेको विभागले बताएको छ। हामीलाई जसरी सेवा दिँदैछौँ त्यो अनुसारको फ्लेक्सिबिलिटी पनि हुनपर्छ। त्यो फ्लेक्सिबिलिटीमा यो ठाउँमा बसेर राम्रो गर्न खोज्दै पनि अप्ठ्यारो कहाँ पर्ने हो भने हामीसँग बजेट हुँदैन, बजेट पर्याप्त हामी चलाउन पाउँदैनौँ, हामीले दरबन्दी थपघट गर्न पाउँदैनौँ। सधैँको हिसाबले हो भने म तपाईँलाई अहिले पछि पनि रेकर्ड देखाउँला। 2010देखि डिसेम्बरदेखि हामीले जारी गरेको यो सिजनमा जहिले पासपोर्ट लिनेको सङ्ख्या घटेको छ। यो भदौ, असार, साउन, भदौ, असोज घट्ने महिना हो। अनि दसैँ तिहार मानिसकेपछि, छठ मानिसकेपछि फेरि बढ्ने समय हो। त्यस कारणले हाम्रो ग्राहकहरूको पनि प्रेडिक्टेबिलिटीमा क्वेसन छ। उहाँहरूले किन अहिले बनाउँदै हुनुहुन्छ? तपाईँले अघि प्रश्न गर्दा 1500 मान्छे जाँदै गर्दा भन्नुभयो, अहिले त 200 नै गएको छैनन्। राहदानी प्राप्तिका लागि सरकारले महँगो शुल्क सहितको सुविधाहरू ल्याएको छ। एकै व्यक्तिबाट 15,000 सम्म शुल्क लिने तर एक थान पासपोर्ट बनाउन असाधारण कष्ट पनि सँगसँगै दिने राहदानी विभागको रवैयाले सीमा नागेको छ। महँगो शुल्क पनि लिने, सुविधा पनि नदिने आइएसओ प्राप्त सरकारी यो निकायले आफ्नो लाज ढाक्न सकिरहेको छैन। पछिल्लो 24 घण्टामा 1282 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 12,081 PCR परीक्षण गर्दा 975 जना र 3,407 एन्टिजेन परीक्षण गर्दा 307 गरी 1,282 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 7 जनाको मृत्यु भएको छ भने 1,262 जना निको भएका छन्। सोमबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,92,367 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,101 पुगेको छ भने 7,62,416 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 18,848 रहेको छ। अब बाँकी समाचार। दशैंमा घर जाने यात्रुलाई लक्षित गरेर आजदेखि अग्रिम टिकट बुकिङ खुला गरिएको छ। दशैं मनाउन घर जानेहरूका लागि अग्रिम टिकट बुकिङ खुला गरिएको हो। काठमाडौँ छोड्नेको भिड बढ्ने भएकोले विगत धेरै वर्षदेखि दशैं अगाडि टिकटको अग्रिम बुकिङ खुला गरिन्छ। तर सोमबार पहिलो दिन भने टिकट काउन्टरमा खासै भिड भने देखिएको थिएन। एक रिपोर्ट। काठमाडौँबाट घर जानका लागि सोमबारदेखि अग्रिम बुकिङ टिकट खुला भएको छ।
सरकारले यातायात व्यवसायीसँग छलफल गरेर सोमबारदेखि लामो तथा मध्यम दूरीका बसको अग्रिम टिकट बुकिङ खुल्ला गरेको हो। काठमाडौँको नयाँ बस पार्कमा अग्रिम टिकट बुकिङका लागि टिकट काउन्टर 11वटा थप गरिएको छ। नयाँ बस पार्कबाट देशभरका 65 भन्दा बढी जिल्लामा सार्वजनिक गाडी आवत जावत गर्दै आएका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाले चाडपर्वलाई लक्षित गरेर काठमाडौँका विभिन्न 14 ठाउँमा यात्रु सहायता कक्षा समेत स्थापना गरेको छ। यो वर्ष कोरोना संक्रमणको दर घटे पनि जोखिम कायम रहेको कारण काठमाडौँ छोड्नेको संख्या कम हुने आंकलन गरिएको छ। विगतमा अग्रिम टिकट बुकिङ खुलेसँगै पहिलो दिनमा नै यात्रुहरूको चाप हुने गर्थ्यो, तर यो वर्ष बस पार्कमा विगतको जस्तो चाप भने थिएन। गत वर्ष कोरोना संक्रमणका कारण अग्रिम टिकट बुकिङ खुल्ला नगरिएको भए पनि यस वर्ष भने समयमा नै अग्रिम टिकट बुकिङ खुल्ला गरिएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौला बताउँछन्। तर दशैंको समयमा यात्रु बढ्ने अपेक्षामा रहेका यातायात व्यवसायीहरू बुकिङ खुलेको पहिलो दिनै यात्रुको चाप कम देखेकाले निराश भएको बताउँछन्। यहाँको व्यवस्थापन असाध्यै राम्रो छ, त्यो त तपाईँहरूले पनि हेर्नु, मैले भनिरहनु पनि पर्दैन। तर यात्रुको चाप छैन, यात्रु नै छैन। पहिला हामी आजको दिनमा जाँदाखेरि चाहिँ हजारौँ यात्रुको चाहिँ लाम हुन्थ्यो, अत्यन्त उत्साहपूर्ण ढङ्गबाट एकदम हा हो गरेर खुसियालीका साथ यात्रुहरूले टिकट काटिरहेको हुन्थ्यो भने आज बिहान जाँदा त निराश लागेको छ। 10% मान्छे पनि देखिरहेको छैन। अब यो चाहिँ कारण के हो? अब कोभिडले गर्दा मान्छे गइसकेको हो या मान्छे चाहिँ अर्थतन्त्र अब 1.5 वर्षको चाहिँ पिरियडले सबै कोभिडले गर्दा अस्तव्यस्त भएर कोभिडको कारणले चाहिँ खर्चपर्च नभएर जानै नसकेको हो या चाहिँ गएका मान्छे उतै बसेको हो या चाहिँ अब अझै केही दिनमा खुलेर आउँछन् मान्छे। यी कुरा हामीलाई हेर्नु केही दिन बाँकी अझै पनि छ। तर आजको जो सिम्टम आज देखिरहेछौँ निराशजनक छ। अग्रिम टिकट बुकिङको पहिलो दिन काउन्टरमा पश्चिमको धनगढी, टिकापुर, बझ्याङ, बाजुरा, सल्यान, रुकुम, प्युठान, रोल्पा तथा पूर्वको ताप्लेजुङ, इलाम, काकडभित्ता, उदयपुर लगायतका ठाउँमा जाने यात्रुको लाइन थियो। सर्वसाधारण पनि गत वर्षभन्दा सहज तरिकाले टिकट लिन पाएकोमा खुसी देखिन्थे। त्योभन्दा त अहिले धेरै सजिलो छ नि। पहिला त अब लकडाउन गर्दाखेरि अप्ठ्यारो थियो है, ठिक लाग्यो मलाई। खै अरूले के छ होइन त्यो त थाहा भएन। हामीले त अब सजिलै लागेछ। अब सहज, अब टिकट पाउनलाई चाहिँ सहजै छ। पहिला आएर अलि बिहानै पनि आउनु पर्थ्यो, अहिले जस्तो कम्प्युटराइज गरेको रहेछ होइन, विद्युतबाट काट्ने होइन, त्यो सिस्टम राम्रो रहेछ। अरू त अब टिकट चाहिँ बढेको त्यही हो। मैले यो वर्ष चाहिँ शास्ति खेप्नु पर्ने, किन भर्खरै म आएको हो। मैले 20 मिनट जस्तो यहाँ वेट गरेँ होला अनि राम्रै टिकट पाइयो। कतिपय सर्वसाधारणले भने अनलाइन टिकट बुकिङमा पश्चाताप गरेको गुनासो गरेका छन्। पूर्वतर्फ जाने यात्रुलाई अनलाइनबाटै टिकट बुकिङको व्यवस्था गरे पनि पश्चिमका विभिन्न ठाउँमा जाने यात्रुको लागि भने लाइन बस्नु परेको उनीहरूको गुनासो छ। राज्यले चाहिँ अब यो टिकट नपाएको मान्छेलाई चाहिँ एक्स्ट्रा बसहरूको व्यवस्था गरिदिनु पर्यो। अब मिल्छ भने चाहिँ गरिदिँदा भयो। अब अरू त त्यस्तो नत्र भने चाहिँ टिकट नपाए नि जनता त जसरी पनि उभिएरै जानुपर्छ सधैँ। अब बसहरू चाहिँ एक्स्ट्रा व्यवस्था गरिदिँदा राम्रो हुन्थ्यो। अहिले ठिकै छ। अहिले खै हामी ढिला आएर पनि होला होइन। पहिला यहाँ धेरै लाइनहरू हुन्थ्यो, अहिले चाहिँ अहिले लाइन थोरै पनि रहेछ होइन। तर यहाँ चाहिँ टाइम लागिरहेको भने त्यही अनलाइन खुलिरहेको रहेछ नि त। अहिले पिठानको लागि चाहिँ अनलाइन रहेन छ अहिले होइन। पिठानको लागि पनि अनलाइन भइदिएको भए चाहिँ हामीलाई सुविधा हुन्थ्यो नि त अहिले। उपत्यकाको नयाँ बस पार्क बाहेक चाबहेल, गौशाला, कोटेश्वर, सुन्धारा र कलङ्कीबाट समेत अग्रिम टिकट बुकिङ सुरु गरिएको छ। साथै आगामी असोज 20 गतेबाट देशका सबै क्षेत्रका यातायातको लागि रोड पर्मिट पनि खुल्ला गरिनेछ। चाडपर्व मनाउन हरेक वर्ष अधिकांश नागरिकले उपत्यका छाड्ने गर्दछन्, तर नागरिकहरूले विभिन्न समस्या भोग्नु परेको छ। यो वर्ष भने विगतको जस्तो नागरिकले समस्या भने भोग्नु नपरोस्। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, गङ्गापुर बस पार्क, काठमाडौँ। बुद्ध एयरको विमानमा समस्या भएपछि विराटनगर विमानस्थलमा अवतरण गर्न नसकी काठमाडौँ फर्किएर अवतरण गरिएको छ। ल्यान्डिङ गियरमा समस्या भएपछि अवतरण हुन नसक्दा जहाज काठमाडौँतर्फ फर्किएको त्रिभुवन विमानस्थल कार्यालयले जनाएको छ। जहाज काठमाडौँको आकाशमै होल्ड भएको थियो। लामो समय आकाशमा होल्ड हुँदा त्रासले केही यात्रुहरू बेहोस समेत भएका थिए। काठमाडौँ सुविधा सम्पन्न विमानस्थल भएका कारण आकस्मिक अवतरण काठमाडौँमै गर्ने गरी जहाज फर्किएको हो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर कृष्ण प्रसाद आचार्यले नेपालमा अबको समस्या मल भण्डारण र वितरण भएको बताए। सोमबार ललितपुरमा मलखाद व्यवसायी सङ्घ नेपालको 5औं साधारण सभा तथा दोस्रो महाधिवेशनमा बोल्दै कृषि विकास सचिव आचार्यले मलको गुणस्तर र नियमनको व्यवस्थालाई थप प्रभावकारी बनाउन छलफल गरिरहेको
बताए। एक रिपोर्ट। मलखाद व्यवसायी सङ्घ नेपालको 5औं साधारण सभामा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर कृष्ण प्रसाद आचार्यले मल भण्डारण र वितरणमा भएको समस्या समाधान हुनुपर्ने बताए। उनले सरकारले गुणस्तर र नियमनको व्यवस्थालाई थप प्रभावकारी बनाउन छलफल गरिरहेको बताए। उनले आगामी दिनहरूमा गुणस्तर परीक्षण गर्ने कुरालाई ठूलो बनाएर अघि बढ्ने बताए। कृषि विकास सचिव आचार्यले नेपाली आयातकर्ताहरूले पछि दिए पनि हुने मललाई समयभन्दा अघि नै मल दिएको बताए। उनले मल धेरै नेपाली जनताको चासोको विषय भएकोले विभिन्न शंका आशंकाहरूलाई चिर्दै काम गरेर देखाउनु पर्ने बताएका छन्। कृषि सचिव आचार्यले सबैलाई राम्रो काम गरेर देखाउन पनि अनुरोध गर्दै कृषकहरूलाई आवश्यक मल र हाल्ने प्रक्रिया सिकाउनु पर्ने बताए। त्यो क्षमता त नेपाली चाहिँ इम्पोर्टर मात्रै होइन कि अब डिस्ट्रिब्युटरदेखि लिएर सबै सेक्टरमा काम हुने खालकाले नै हामीले राम्रो काम गर्न सक्छौँ भन्ने खालको प्रदर्शन गर्ने टाइम आएको छ। किनभने यो चाहिँ धेरै किसानसँग जोडिएको र अब सबैले शङ्का आशंकाको दृष्टिकोणले पनि हेर्ने भए हुनाले यस्तो यो पर्फर्मेन्स गरेर यसलाई जुन अरूले शङ्का आशंका गर्छ त्यसलाई चिर्न त्यो होइन भन्ने प्रमाणित गर्नलाई हामीले त्यो आवश्यक छ। सबै साथीहरूलाई डिलरहरूलाई म चाहिँ यो हार्दिक अनुरोध गर्छु। हामी अरूभन्दा कम्पिटेन्ट छौँ भन्ने अहिलेको जमानामा देखाउने भनेको अरूभन्दा राम्रो काम गरेर हो। कुराभन्दा राम्रो काम गरेर प्रदर्शन गरेर देखाउने हो। त्यसमा सबैतिर साथीहरूले त्यसमा चाहिँ ध्यान पुर्याउनु हुन मैले चाहिँ अनुरोध गर्छु। र अर्को थोरै कुरा पनि आयो, यो मल चाहिँ कहिले हाल्ने। अब सङ्घले चाहिँ के गर्नु पर्यो भने एसोसिएसनले एज अ यति ठुलो बिजनेसको रूपमा इम्पोर्टको हामी कुरा गरिरहेको छौँ पोहोर 19 र यसको बिक्री वितरण ढुवानीदेखि त धेरै ठाउँमा फेरि हाम्रो इङ्गेज छौँ, भ्यालु एडिसन छ पनि। यति ठुलो कारोबार गर्दाखेरि अर्को सँगसँगै सामाजिक उत्तरदायित्व पनि आउँछ। किसानले मल लाँदाखेरि चाहिँ कसरी हाल्ने हो। कार्यक्रममा मन्त्रालयका पशुपक्षी विकास सचिव डाक्टर गोविन्द प्रसाद शर्माले मलमा कृषकहरूका लागि फर्म र फ्याक्ट्रीको आवश्यक रहेको बताए। उनले यसका लागि वितरण व्यवस्थापन, सप्लाई र समुचित व्यवस्थापनको अत्याधिक भूमिका र महत्त्व रहेको औल्याए, जसका कारण मलखाद तथा साल ट्रेडिङले गरिरहेको बताउँदै उनले किसान र फार्म र फ्याक्ट्री जोड्ने काम व्यवसायीहरूको भएकोले दत्तचित्र भएर लागि पर्नुपर्ने बताए। फार्म र फ्याक्ट्री यो तीनटा मलको आपूर्ति व्यवस्थापन प्रयोगमा जोडिएका संस्था भनौँ पात्रहरू हुनुहुन्छ। यो बिचमा पनि तपाईँहरू दुईटालाई जोड्ने, किसानलाई फार्मलाई जोड्ने र फ्याक्ट्रीबाट लिएर आएर अथवा सप्लायरबाट लिएर आएर फ्याक्ट्रीबाट ल्याएर फार्मसँग जोड्ने काममा जुन बिचमा काम गर्दै हुनुहुन्छ व्यवसायी सङ्घ मलखादको व्यवसायीको हिसाबले तपाईँहरू धेरै ठुलो भूमिकामा रहनुभएको छ। त्यस्तै कार्यक्रममा कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक नेत्रबहादुर भण्डारीले मलखादलाई सहकारी बाहेकको जस्तो संगठन बनाउन खोजेको आरोप लगाए। उनले मलखादले विधान परिमार्जन गर्ने कुरा गरिरहेको भन्दै संगठनलाई खुला बनाएर लैजान अनुरोध गरे। उनले मलखाद सहकारीलाई समेत प्रशिक्षित गर्ने थलो बनोस् भन्ने सुनाउँदै अनुशासित र इमान्दार भएर कृषकको सेवामा लाग्नुपर्ने बताए। सहकारी बाहेकको संगठन जस्तो मात्रै बनाउन खोज्नुभयो होइन, हुँदैन त। तपाईँको पावर आफैले चाहिँ मिनिमाइज गर्नुभयो। विधान परिवर्तन गर्ने कुरा भएको छ, गर्नुहोस्, खुला बनाउनुहोस्, सहकारीलाई समेत प्रशिक्षित गर्ने थलो होस्, आफू पनि अनुशासित इमान्दार भएर सेवा किसानलाई दिने हो नि त आखिर अन्तत होइन। तपाईँहरूले पहिला भन्नुहुन्थ्यो आफ्नो बाना मात्रै पुर्याउनलाई हामीलाई दिए हुन्थ्यो भन्नुहुन्छ होइन। अब बाना पुर्याएपछि अब सेवा सुशासनमा सहयोग गर्नु पर्यो, मुनाफा मात्रै नहेर्नुहोस् यसमा। प्रबन्ध सञ्चालक भण्डारीले नाफाका लागि नभएर सबै डाटाहरू स्पष्ट बनाएर व्यवहारले आफ्नो स्थान मजबुत बनाउन सुझाव दिए। उनले बिक्री वितरणमा सुशासन महत्त्वपूर्ण पाटो भएको बताउँदै उक्त जिम्मेवारी बोध गरेर निर्देशिका बमोजिम कम्प्युटरकृत हुनुपर्ने बताए। नेपाल स्काउटका निवर्तमान संयोजक लोकबहादुर भण्डारीले आफू नेतृत्वको राष्ट्रिय तदर्थ समिति खारेज गर्ने सरकारको निर्णय विरुद्ध कानुनी उपचार खोज्ने बताउनु भएको छ। जिम्मेवारी पूरा नगरेको भन्दै सरकारले 8 असोजमा भण्डारी नेतृत्वको राष्ट्रिय तदर्थ समिति खारेज गरेको थियो। सोमबार सरकारको पत्र बुझेपछि निवर्तमान संयोजक भण्डारीले कानुनी सल्लाह गरेर अघि बढ्ने बताउनु भयो।
आफ्नो नेतृत्वको तदर्थ समितिले जिम्मेवारी पूरा गर्न नसकेको सरकारको दाबी उहाँले अस्वीकार गर्नुभयो। जिम्मेवारी अनुसार हामीले सदैव 100% योगदान दिने प्रयास गर्यौँ। विगत लामो समयदेखि सरकारी निकायले नामै सुन्न नचाहने अवस्थाको रूपमा परिचित नेपाल स्काउट पछिल्लो समय नेपाल सरकारले बोकेको राष्ट्रिय आकांक्षा पूरा गर्न सरकारका हरेक कार्यक्रममा हातमा हात काँधमा काँध मिलाउँदै सांगठनिक र प्रशासनिक दुवै हिसाबले थप सुदृढ सबल भएको छ। स्काउटको ऐन अहिले मन्त्री परिषदको विधायन समितिमा अड्किरहेको उहाँले बताउनुभयो। आफ्नो कार्यकालमा स्काउटलाई व्यवस्थित र समय सापेक्ष बनाउने काम गरेको पनि उहाँको दाबी थियो। अब पालो आर्थिक समाचारको। साताको दोस्रो कारोबारको दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक उच्च अङ्कले घटेको छ। नेप्से आज 73.05 अङ्कले घटेर 2685.42 बिन्दुमा थामिएको छ। यो अघिल्लो दिनको तुलनामा 2.65% कम हो। यस्तै आज सेन्सिटिभ परिसूचक 12.94 अङ्कले घटेर 506.33 बिन्दुमा पुगेको छ। यस दिन 227 कम्पनीका 1,07,48,068 किता सेयर किनबेच हुँदा 5,12,09,73,096 रुपियाँको कारोबार भएको छ। आज 13वटै उपसमूहको मूल्यमा गिरावट आएको छ। सबैभन्दा धेरै फाइनेन्स 4.53%ले घटेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले आणविक हतियार रहित विश्व निर्माण गर्न विश्व समुदायलाई आग्रह गरेका छन्। विश्व आणविक हतियार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा गुटेरसले सो कुरा बताएका हुन्। उनले आणविक हतियारहरू विश्वबाट नै अनिवार्य रूपमा उन्मूलन हुनुपर्नेमा जोड दिए। महासचिव गुटेरसले यो हतियार मानवता विरुद्धको र घातक भएकोले विश्वबाट नै उन्मूलन हुनुपर्नेमा जोड दिएका हुन्। तर अहिले पनि आणविक हतियारहरू विश्वमा चुनौतीका रूपमा रहेको उनको भनाइ छ। उनले गएको 1 दशक यता विश्वबाट नै आणविक हतियारहरू घट्दो रूपमा रहेको पाइएको भए पनि यसको सङ्ख्या अझै पनि विश्वमा कम्तीमा पनि 14,000 जति रहेको उनले बताए। तर पनि यो अहिलेको विश्वका लागि घातक नै रहेको उनले बताए। त्यसैले यी सबै हतियारहरू विश्वबाट नै उन्मूलन गर्ने गरी काम गर्नुपर्ने चुनौती संयुक्त राष्ट्रसङ्घ समक्ष रहेको उनको भनाइ छ। अब पालो खेल समाचारको। नेपालले ओमानसँगको मैत्रीपूर्ण खेलमा लज्जास्पद हार बेहोरेको छ। कतारको दोहामा गैराती भएको मैत्रीपूर्ण खेलमा नेपाल ओमानसँग 7-2 गोल अन्तरले पराजित भएको हो। कतार युनिभर्सिटीको मैदानमा पहिलो हाफमा 2-1 को अग्रता बनाएको ओमानले दोस्रो हाफमा एकतर्फी गोल गरेको थियो। साफ च्याम्पियनसिपको तयारीका लागि नेपालले फिफा वरियतामा 90 स्थानको ओमानसँग मैत्रीपूर्ण खेल खेलेको हो। साफको तयारीका लागि नेपाली टिम कतारमा रहेका छन्। नेपाली टिम कतारबाटै साफका लागि मालदिप्स जानेछ। मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले आइतबार साफ खेल्ने 23 सदस्यीय टिमको घोषणा गरेका थिए। नेपाल र मालदिप्स बीचको खेल असोज 15 मा माले स्थित राष्ट्रिय फुटबल स्टेडियममा हुनेछ। नेपालले दोस्रो खेलमा श्रीलङ्कासँग असोज 18 गते खेल्नेछ। नेपालले तेस्रो खेलमा भारतसँग असोज 24 र लिग चरणको अन्तिम खेलमा बङ्गलादेशसँग असोज 27 मा खेल्नेछ। 5 राष्ट्र सहभागी प्रतियोगिताको लिग चरणको खेलपछि शीर्ष 2 टोलीले उपाधिका लागि असोज 30 मा प्रतिस्पर्धा गर्नेछन्। चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग T20 क्रिकेट अन्तर्गत भैरवा ग्लाडिएटर्स र चितवन टाइगर्स बीचको खेल स्थगित भएको छ। टियु क्रिकेट मैदान भिजेको कारण खेल गराउन नसकिने भएपछि भैरवा र चितवन बीचको खेल स्थगित गरिएको हो।
आइतबार परेको वर्षाका कारण मैदान भिजेको थियो। सोमबार समेत वर्षा भएपछि अम्पायरले खेल स्थगित गरेको हो। भैरहवा र चितवन बीचको खेल टस समेत नभई स्थगित भएको हो। दुई टोली बीचको खेल दिउँसो 31 बजे सुरु हुने तालिका रहेको थियो। सोमबार नै तय भएको काठमाडौँ किङ्स 11 र विराटनगर वारियर्स बीचको पहिलो खेल समेत स्थगित भएको थियो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभाको बैठक आज पनि प्रभावित। एमाले संसदीय मर्यादाको कुरा गर्नु शरमको विषय भएको सत्ता पक्षको भनाई। नेपाललाई कालो सूचीमा पार्न खोजिएको एमालेको आरोप। निर्वाचन अगाडि महाधिवेशन सम्पन्न गर्न प्रमुख राजनीतिक दलहरूको दौडधुप तीव्र। कानुनी जटिलता हल गरेर मन्त्री परिषदलाई पूर्णता दिन पहल गर्ने माओवादीको निर्णय। कर फर्चियोट आएका पूर्व सदस्य सचिव चुडामणि शर्मासँग विशेष अदालतले माग्यो 50 लाख रुपियाँ धरौटी। भूमि आयोग विघटनको निर्णय झिकाउन सर्वोच्चको आदेश। आणविक हतियार रहित विश्व निर्माण गर्न विश्व समुदायलाई राष्ट्रसङ्घका महासचिवको आग्रह। 14,000 आणविक हतियारले मानव सभ्यतालाई चुनौती दिइरहेको भनाई। र ओमानसँगको मैत्रीपूर्ण खेलमा नेपाल 7-2 गोल अन्तरले पराजित। EPL T20 क्रिकेट अन्तर्गत भैरहवा ग्ल्याडिएटर्स र चितवन टाइगर्स बीचको खेल स्थगित। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।